Hello everyone, today I am going to share you 10 problems and their solution which you face in your age of life. Those tips are I make by my own experience and source. If those solutions are not equal with new rule or changing situation, I am not responsible. सबलाई नमस्ते छ. आज म यस भिडियोमा दुवैमा रोजगारी गरिरहँदा आउन सक्ने 10 समस्या र तिनको समाधानको उपायबारे भन्न गइरहेको छु. यो सबै टिप्स मैले मेरो अनुभव स्रोतहरूको प्रयोग गरेर बनाएको टिप्स हो. यदि मैले दिएको टिप्समा कुनै पनि नियम कानुनको आधारमा फरक पर्न गएमा म जवाबदेही हुने छैन. तपाईँलाई पनि भित्र उल्लेख भएका समस्याहरूमा थप कुराहरू उल्लेख गर्न मन छ भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोला. साथै यस्तै खाले भिडियोहरू नियमित रूपमा हेर्नको निम्ति स्थिति पनि आउन सक्छ. भिजिटमा आएर जब जब अथवा रोजगारी खोज्न उसलाई सजिलो छ जो दक्ष छ, राम्रो सिप छ, काम गरेको पर्याप्त अनुभव छ. यदि ती कुराहरू छैन भने नआउनुहोस्. भिजिटमा आएर जब खोज्ने भन्दा पनि भिजिट नगर्दै काम अनलाइन एजेन्ट आफन्त अथवा कन्सल्टेन्सीहरू मार्फत पहिल्यै खोज्ने उपाय खोज्नुहोस्. आफ्नो सिप दक्षता अनुसार काम दिने कम्पनीहरूको लिस्ट बनाएर उनीहरूले कामदार लिने समय पत्ता लगाएर मात्रै यदि आउँदै हुनुहुन्छ भने चाहिँ यो चिजहरू. तेस्रो नम्बरको समस्या चाहिँ के छ भने भिजिटमा आउँदा भिजाको समय अवधि पुरा नहुँदै नेपाल फर्कनु परेमा पुनः भिजा लगाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न छ. यो पनि मैले धेरैजनाले सोधेको पाएको छु, धेरैजनाले सोध्नुहुन्छ. यसको समस्याको समाधान चाहिँ यस प्रकारको छ. युएमा भिजिट भिजा तीन प्रकारको हुन्छ. पहिलो छ सर्ट टर्म भिजिट भिजा. यो भिजा बाहकको समय अवधि 30 दिनको हुन्छ. यो भिजावाला 30 दिन अगावै नेपाल गयो र यो सो अवधिमा फर्कनु चाह्यो भने अर्को भिजा लगाउनुपर्छ. यो नवीकरण नहुने भिजा हो. दोस्रो लङ टर्म भिजिट भिजा छ. यो चाहिँ 90 दिनको भिजा हो. यो भिजावाला पनि नेपाल 90 दिन अगाडि गएर पुनः आउन चाहेमा अर्को भिजा लगाउनुपर्छ. तेस्रो छ मल्टिपल इन्ट्री भिजा. यो चाहिँ छ महिने भिजा हो. यो भिजा बाहकले 6 महिनाभित्र आउन जान पाउँछ. अर्को समस्या छ आफैले खोजेको काम गरेर नेपालमा जाँदा आउँदा श्रम चाहिँ कसरी गर्ने भन्ने प्रश्न रहेको छ. धेरैजनाले रोजगारीहरू चेन्ज गर्नुहुन्छ, नयाँ कम्पनीमा जानुहुन्छ अनि त्यहाँ काम गर्नुहुन्छ र नेपाल जाँदा श्रम कसरी गर्ने भन्ने समस्या धेरैलाई रहेको पाइन्छ. यसको समस्याको समाधान चाहिँ यस प्रकारको छ. आफ्नो काम गरिएको कम्पनीबाट तपाईँको भिजा कपी, वर्क पर्मिट,
कन्ट्याक्ट पेपर माग्नुहोस्। त्यसलाई नेपाल एमएससीमा पठाएर एमएससीको स्वीकृति पत्र लिनुहोस्। त्यो सबै डकुमेन्ट स्क्यान गरेर श्रम मन्त्रालयको इमेल एड्रेसमा पठाउनुहोस्। इमेल एड्रेस चाहिँ DOFE_KATS@DOFE.gov.np रहेको छ। यो चाहिँ स्क्रिनमा पनि म तपाईँलाई दिनेछु। त्यसपछि मेडिकल गर्नुहोस्, ओरिएन्टेसन क्लासमा जानुहोस्, आफ्नो ब्याङ्क एकाउन्ट छैन भने बनाउनुहोस्, छ भने ब्याङ्क एकाउन्ट नम्बर याद गरिराख्नुहोस्। त्यसपछि बिमा गर्नुहोस् अनि तलको वेबसाइटमा गएर एकाउन्ट बनाएर फर्म भरेर आफूले श्रम गर्न सकिन्छ। यो वेबसाइटको लिङ्क पनि मैले तपाईँलाई स्क्रिनमा पनि दिनेछु, उता डिस्क्रिप्सन बक्समा पनि तपाईँले यो लिङ्क पाउनुहुनेछ। यो वेबसाइटको लिङ्क तपाईँले कति बेला लाग्न सक्छ? दुबई आउन साथ कम्पनी मन परेन भने अन्त भागेर काम गर्न मिल्छ कि मिल्दैन? कति बेला लाग्न सक्छ? म गरिरहँदा पनि अन्त भागेर काम गर्न मैले मिल्छ कि मिल्दैन भन्ने खालको धेरैले प्रश्नहरू गर्ने गरेको पनि पाइन्छ, यो सोध्ने गरेको पनि पाइन्छ, सामाजिक सञ्जालहरूमा पनि सोधेको भेटिन्छ र धेरैलाई मनमा पनि लागेको हुनसक्छ। यही प्रश्नसँग सम्बन्धित अहिलेको अर्को एन्सर छ र प्रश्न चाहिँ के छ भने कम्पनीबाट भागेर अन्यत्र काम गर्न जाँदा काम पाइन्छ कि पाइँदैन भन्ने प्रश्न छ। भागेर काम गर्ने बारे चाहिँ तपाईँले सोच्दै नसोच्दा हुन्छ, किनभने यो हन्डर र दुःखको बाटो हो। आफूले काम गरिरहेको कम्पनीमा समस्या छ भने सिधै रिजाइन दिनुहोस्, किनभने यहाँ तपाईँले रिजाइन गरेपछि सजिलैसँग अन्य अरू कम्पनीहरूमा तपाईँले गएर काम गर्न सक्नुहुन्छ अथवा अर्को कम्पनी गएर तपाईँले भिजा एप्लाई गर्न सक्नुहुन्छ। कामदार भिजामा ढुक्कले काम गर्न तपाईँले अर्को कम्पनीमा गएर यदि तपाईँ सेलेक्ट हुनुभयो भने पाउन सक्नुहुन्छ। तपाईँ भागेर काम गर्ने दुःख चाहिँ नरोज्दै तपाईँलाई बेटर हुन्छ भन्ने म सुझाव तपाईँलाई दिन्छु। निकै महत्त्वपूर्ण क्वेसन रहेको छ, किन महत्त्वपूर्ण रहेको छ भने जस्तै नेपालमा रहँदा अथवा दुबईमै काम गर्दाखेरि हामी जहिले पनि राम्रो कम्पनी खोजिरहेका हुन्छौँ, एजेन्टहरूले त कम्पनी राम्रै छ भनिरहेको हुन्छ, तर त्यो कम्पनी कस्तो छ त अथवा त्यो कम्पनी फेक हो कि भनेर कसरी पत्ता लगाउने त भन्ने कुराको जिज्ञासा सबैलाई रहेको पाइन्छ। आफूले जान चाहेको कम्पनी फेक हो कि होइन भनेर कसरी थाहा पाउने त? धेरै तरिकाले तपाईँले रोजगारी गर्न चाहेको कम्पनी फेक हो कि होइन भनेर जान्न सकिन्छ। पहिलो चाहिँ कम्पनीको नाम गुगलमा सर्च गर्नुहोस्, त्यहाँ दिएको फोन नम्बर इमेल मार्फत चेक गरेर हेर्नुहोस्। अर्को उपाय चाहिँ तपाईँले दुबईमा रहने नेपालीहरूको सामाजिक सञ्जाल फेसबुक ग्रुपमा गएर पनि सोध्न सक्नुहुन्छ। साथै त्यो कम्पनीमा काम गर्ने मान्छे पत्ता लगाएर त्यो कम्पनीमा काम गर्नेहरू बस्ने अब अकोमेन्डेसन अथवा बस्ने घरहरू थाहा भएर आफू त्यहाँ गएर पनि खोज्न त्यो कम्पनीको बारे सोधखोज गर्न सकिन्छ। यदि तपाईँ दुबईमा छ भने हुनुहुन्छ भने त उनीहरू जो जहाँ कामदारहरू बस्छन् त्यहाँ गएर सोध्न सकिन्छ। यदि नेपालमै हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि सामाजिक सञ्जालहरूको सहायता लिन सक्नुहुन्छ अनि चिनजानका मान्छेहरूको सहायता लिन सक्नुहुन्छ जो दुबईमा बसिरहनु भएको छ। अर्को चाहिँ गुगल अथवा त्यहाँको वेबसाइट, इमेल एड्रेस, फोन नम्बरहरूको सहायता तपाईँले लिन सक्नुहुन्छ। यसै गरी अर्को एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ, यदि तपाईँले काम गरिरहेको ठाउँ दुबईमा चाहिँ तपाईँ टर्मिनेट भयो अथवा कम्पनीबाट निकालियो भने अर्को कम्पनीमा गएर काम गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन रहेको छ। यो क्वेसनको सामान्य उत्तर म तपाईँलाई के दिन चाहन्छु भने दुबईको श्रम कानुनको उल्लङ्घन गरेमा तपाईँ एक वर्षसम्म टर्मिनेट हुन सक्नुहुन्छ, साथै गम्भीर अपराध गरेमा सधैँका लागि नआउन पाइने पनि हुनसक्छ। धेरैजसो अवस्थामा कम्पनीले आफ्नो कम्पनीमा मात्रै ब्यान गरेको हुनसक्छ, त्यसैले ब्यान सम्बन्धी पुरा जानकारी युएको सरकारी वेबसाइटमा गएर हेर्नु होला। यो लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा पनि पाउनुहुन्छ। साथै यहाँको सरकारी कार्यालय एमओएचईआरको हटलाइन 800-60 सिधै फोन गरेर पनि सोध्न सकिन्छ। यहाँ सातै दिन कुनै पनि समय फोन गर्न सकिन्छ। साथै अनलाइनमा पनि निम्न वेबसाइटमा गएर सम्पर्क गर्न सकिन्छ। यो वेबसाइट पनि तपाईँले डिस्क्रिप्सन बक्स र यो अगाडिपट्टिको स्क्रिन। अर्को पनि एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ, यो चाहिँ दुबईमा पार्ट टाइम जब गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन रहेको छ। यो क्वेसन पनि धेरैले सोधेको मैले पाएको छु। यसको उत्तर चाहिँ के छ भने दुबईमा पार्ट टाइम जब गर्ने विषयमा चाहिँ कुनै पनि कम्पनीमा फुल टाइम काम गरिरहेको मान्छेले दोस्रो कम्पनीमा अनुमतिका आधारमा पार्ट टाइम जब गर्न पाउँछ। त्यस्तो अनुमति दुबईको आधिकारिक निकाय एमओएचआरईबाट लिनुपर्ने हुन्छ। त्यसको समय अवधि एक वर्षको सम्मको हुने युएईको आधिकारिक वेबसाइटमा उल्लेख छ। यो वेबसाइटमा को लिङ्क पनि तपाईँलाई मैले दिएको छु,
तपाईले पक्का पनि वेबसाइट खोलेर हेर्नु भयो भने पार्ट टाइम जब सम्बन्धी पुरै जानकारी प्राप्त गर्नुहुनेछ। एउटा महत्त्वपूर्ण क्वेशन छ, यो पनि धेरैजनाको जिज्ञासाको विषय छ, धेरैलाई यो कुरा थाहा नहुँदा समस्यामा पर्ने गरेको पनि पाइन्छ। नेपाल विदामा गएर समयमै फर्कन पाइन भने दुबईमा पुनः जान बिहान हुन्छ कि हुँदैन भन्ने खालको क्वेसन रहेको छ। यो क्वेसन पनि धेरैले सोधेको, धेरैले प्रश्नहरू गरेको मैले देखेको छु र पाएको छु। यो चाहिँ तपाईँको कम्पनीमा भर पर्ने कुरा हो। तपाईँले कम्पनीको एचआर डिपार्टमेन्टसँग सम्पर्क गर्नु भयो भने स्पष्ट रूपमा थाहा पाउनुहुनेछ। यदि त्यस कम्पनीले आउन दिएन भने पनि छ महिना कटेपछि अन्य कम्पनीमा आउन भने तपाईँ पाउनुहुन्छ। यहीबाट घर गएर फर्कँदा हुने ढिलाइले यही जानै बिहान भने अलिकति आपत पर्दा होस् या कुनै पनि स्वीकृतिहरू लिनुपर्दा होस्, नेपालको एमबिसी अथवा पासपोर्टै हराएमा अथवा पासपोर्ट बनाउनु परेमा, सर्टिफिकेटहरू बनाउनु परेमा, यदि धेरै कुराहरूमा नेपालको एमबिसी हामीलाई काम लाग्ने हुनसक्छ। एमबिसीको उपयोग हामीले धेरै पटक गर्नुपर्ने अवस्था आउनसक्छ। त्यसैले युएमा नेपालको एमबिसी कहाँ छ त भन्ने एउटा अन्तिम र महत्त्वपूर्ण क्वेसनको हल यहाँ म दिन गइरहेको छु। युएको अबुधाबीमा नेपाली एमबिसी रहेको छ। यसको फोन नम्बर चाहिँ +971 2634 4476 र +971 2634 4385 रहेको छ। यसको इमेल एड्रेस चाहिँ eonabudhabi@moFA.gov.np छ भने फेसबुकमा पनि, ट्विटरमा पनि, वेबसाइटमा पनि नेपाल एमबिसीलाई सम्पर्क गर्न सकिन्छ। यी वेबसाइटहरू, यो लिङ्कहरू मैले डिस्क्रिप्सन बक्स र स्क्रिनसट स्क्रिनमा पनि तपाईँलाई दिइरहेको छु।